नेपाल बुद्धको देश सगरमाथाको देश वीर पुर्खालीहरुको देश 2007 साल भन्दा अगाडि पनि हाम्रो पहिचान यति नै थियो र अहिले पनि हाम्रो पहिचान यति नै छ प्रकृतिले हाम्रो सुन्दरता दियो सगरमाथा दियो नदी नाला दियो विभिन्न नेचुरल रिसोर्सेस दियो हाम्रो पुर्खाको सामर्थ्यताले हामीले सीताको जन्मभूमि पाएका छौँ बुद्धको जन्मभूमि पाएका छौँ तर हामीले अहिलेसम्म गऱ्यौँ के 2007 साल भन्दा अगाडि पनि हाम्रो पहिचान यति नै थियो र अहिलेसम्म पनि हाम्रो पहिचान यति नै छ दुनियाँ मार्समा कसरी मानव बस्ती बसाल्न सकिन्छ भन्ने बारेमा सोच्दै गर्दा हामी चाहिँ इतिहासको पाना पल्टाएर हामी वीर पुर्खाको गाथा गाएर बसिरहेका छौँ हामी अगाडि बढ्ने कहिले हामी फ्युचरको बारेमा सोच्न थाल्ने कहिले दुनियाँ भारतसँग चाइनासँग कसरी जोडिने भन्ने बारेमा सोच्दै गर्दा यी देशहरूसँग जोडेर आफ्नो देशमा आर्थिक क्रान्ति कसरी गर्न सकिन्छ भनेर सोच्दै गर्दा हाम्रा युवाहरू चाहिँ भारतबाट टाढै रहनुपर्छ है भन्ने सोचिरहेका छन् यो कस्तो खालको सोच हो भारतले हामीलाई तिनतिरबाट घेरेको छ चाइनाले हामीलाई एकतिरबाट घेरेको छ अब भारतले हामीलाई तिनतिरबाट घेरेको कुरा हामीलाई अभिशाप हो भनेर बसिरहेका हाम्रा युवाहरू के हामीलाई विश्वका दुईवटा ठुला आर्थिक रूपमा बलिया र फाइनेन्सियल पावरहरूले घेरिएको कुरा हामीलाई अभिशाप हो त पक्कै पनि होइन दुईवटा फाइनेन्सियल पावर हाउसले चारैतिरबाट घेरिँदा पनि हामी गरिब रहिरहनु हाम्रो कमजोरी हो भारतमा 100 करोडको आबादी छ र त्यो 100 करोडको जनसङ्ख्यामा 4-5 लाखले नेपालीहरूलाई नराम्रो भन्दा 100 करोड जनतालाई घृणा गर्नु भारतलाई घृणा गर्नु हाम्रो कमजोरी होइन मूर्खता हो भारतले सीमा मिच्यो भन्छौँ र भारतले सीमा मिच्दै गर्दा भारतले हामीलाई हेर्दै गर्दा भारतसँग असमान सन्धि हुँदै गर्दा हाम्रा नेताहरू चुइक्क बोल्दैनन् यो हाम्रो नेताको कमजोरी हो यस्ता नेता चुन्ने हाम्रो कमजोरी हो आज संसदमा चोर फटा र गुन्डाहरू पुग्छन् त्यो कस्तो कमजोरी हो त्यो हाम्रो कमजोरी हो भारतलाई घृणा गर्दा आज हामीले के गरिरहेको छौँ आफैहरू आफ्नै देशमा मधेसी समुदायलाई हामी घृणा गरिरहेका छौँ मधेसलाई धोती इन्डियन भेले भनिरहेका छौँ आज गौतम बुद्ध पनि यदि मधेसबाट नेपाल झर्छन् भने उनलाई पनि हामी इन्डियन धोती भनेर हामीले भन्नेछौँ हामी यो सिचुएसनमा पुगेका छौँ गल्ती हामीभित्रै छ आज जातवादको कुरामा मङ्गोलियन होस् या आर्यनको कुरामा हामी एकअर्कालाई देखेर मुख खुम्च्याउँछौँ यो हाम्रो गल्ती हो भारतलाई गल्ती देख्नुभन्दा हामीभित्र धेरै समस्याहरू रहेका छन् यो कुरा समाधान गर्न जरुरी छ आज दिनौ रूपमा नेपालमा चेलीबेटीहरू बलात्कृत भइरहेका छन् बलात्कार गर्ने व्यक्तिलाई लगेर जेलमा हाल्नुको साटो मेलमिलाप गराउनमा तत्पर रहने ती समाजका कुकुरहरू देशको लागि सबैभन्दा ठुलो शत्रु हुन् र यो सबै कुरा भइरहँदा पनि टुलुटुलो हेर्ने समाज नेपालको लागि सबैभन्दा ठुलो प्रब्लम हो ना कि भारत अथवा अरू कुनै प्रब्लम डाक्टर गोविन्द केसीलाई 5 मिनटमा पक्र्न सक्ने तर बलात्कार गर्ने ती व्यक्तिलाई सकेसम्म मिलाउन खोज्ने नभए देशबाट भाग्न खोज्ने पैसाको लागि यस्ता आफ्नो कामबाट भाग्ने पुलिस प्रशासनलाई मात्रै होइन नेपालको लागि पनि कलङ्क हुन् दोषीलाई सजाय दिनुको सट्टा भित्रभित्रै मिलाउने दोषीलाई केही समयमा रिहा गर्ने कानुन व्यवसाय न्याय दिने न्याय प्रणाली नेपालको यस्तो न्याय प्रणाली नेपालको लागि सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो ना कि अरू कुरा आज युवाहरू खाडीमा चेलीहरू इन्डिया जाने गाडीमा बेचिरहेका छन् यो समस्या सबैभन्दा ठुलो समस्या हो आज एउटा केटाले कोही केटी मन पराउँछ त्यो केटीले यस भन्यो भने नाइलनको साडी नत्र त्यो हुन्छ आफै बुझ्नु होला यो मानसिकता भएको पुरुष यो देशको सबैभन्दा ठुलो शत्रु हो आज युवा बुढी अथवा बुढा अथवा बुढी विदेशमा छ उसले पैसा कमाएर पठाउँछ बुढा अथवा बुढी भने चाहिँ अर्कैसँग भाग्छ यस्ता मान्छे नेपालको लागि शत्रु हुन् आज हामी हाम्रो ट्रेडिसनले ठुलालाई सम्मान गर्नु इज्जत गर्नु भन्छ तर नेपालमा देखिने मधेसी मुलुका व्यक्तिलाई देख्दाखेरि ए मधेसी धोती ए भैया यति देऊ त भनेर हामी तिमी लाएर सम्बोधन गर्छौँ यो देशको सबैभन्दा ठुलो गल्ती हो र हामी त्यो मानसिकता छौँ भने हामी यो देशको सबैभन्दा ठुलो शत्रु हुन् ना कि भारत अथवा कोही हामीभित्र अरू विभिन्न समस्याहरू छन् जुन म यहाँ भन्न पनि सक्दिनँ यो समस्या सबैभन्दा ठुलो शत्रु हो देशको लागि ना कि अरू कोही गौतम बुद्धको कुरा गरौँ गौतम बुद्धले त देश जोड्ने काम गरेका थिए उनको जन्म यहाँ भएको थियो मृत्यु भारतमा भएको थियो उनी त चाहन्थे दुईवटा देश मिलेर केही गरून् भन्ने तर हामी आज गौतम बुद्धको लागि लडिरहेका छौँ जबकि गौतम बुद्ध शान्ति चाहन्थे हामी लडिरहेका छौँ भारतले एउटा सानो कुरा भन्दाखेरि भारतीयप्रति हामी सोसियल मिडियाबाटै जाइलान खोज्छौँ वीर गोर्खाले आउने त होइन र के हाम्रो चिनारी कसैले भारत गौतम बुद्ध भारतमा जन्मेको हो भन्दैमा मेटिन्छ र
Eiffel Tower France ma pancha, America pancha. America le Eiffel Tower Nepal America ma cha bhanda Eiffel Tower ko chinari meeting cha ra meetidaina ni. Hami bina city ma ladi raheka chhau tara hamro energy bhaneko atti tira janu parne ho. Aaja Gautam Buddha lai hami jun aankhale herchhau. Gautam Buddha dekhda khiri na kunai jat na bhad na kunai madeshi samuday na kunai kai pahadi samuday kehi pani dekhdaina unlai hami sath sidhal केवल नेपाली देख्छौ आज त्यो देख्न जरुरी छ वीर गोर्खाली भनेर हामी जुन भन्छौ नि वीर गोर्खाली भनेको अब खुकुरीले हैन खुकुरीमा त आयो गोर्खाली भनेर गयो भने अन्त बन्दुकले एक गोली खान्छ गयो गोर्खाली अब भनेको किताब कलम र आफ्नो एनर्जी सामर्थ्य व्यक्त गर्न जरुरी छ अनि मात्र अरु देशले पनि भन्नेछ वाह नेपाली वा नत्र हामी मजाको पात्र हुनेछ धन्यवाद